यहाँ पहरा को वाई चौक में रासुपा समर्थक रासुपा समर्थक अरे प्रहरी घेरा तोड़े कासन दर्शक ब्रिन यो पहरा को दृश्य हो यहाँ प्रहरी ले निषेधित मरिया को क्षेत्र तोड़े रा रासुपा समर्थक रासुपा समर्थक अरु अगाड़ी बढ़े कासन ऐतिहासिक प्रहरी अगाड़ी बढ़े को अवस्था था बने रासुपा समर्थक रासुपा समर्थक अरु पनी प्रहरी को घेरा तोड़े रा अगाड़ी बढ़े कासन दर्शक ब्रिन ऐतिहासिक प्रहरी रवि लामी थाने लाई कास्की जिला अदालत में राखे को था बने त्यो प्रहरी घेरा तोड़े रा यो समर्थक अरु रासुपा समर्थक अरु अगाड़ी बढ़े कासन प्रहरी शांति पूरा रूप अगाड़ी बढ़े को दृश्य हो यो देखना रवि लामी थाने समर्थक रवि लामी थाने का सुरक्षक र प्रहरी बीचमा भएको छ यतिखेर फेरि सात दिन को समय थपियो भनिसकेपछि यो भीड अशान्त भएको छ यतिखेर के भन्न चाहनुहुन्छ फेरि सात दिन अहिले बोल्नु ए प्रहरीले अस्त्र ग्यास फालेको छ गर्छ नि यहाँ प्रहरीले अस्त्र ग्यास फालेको छ यतिखेर अस्त्र ग्यास पड्काएको छ प्रहरीले हामी यतिखेर वाइ चोकमा छौँ जहाँ प्रहरीले अस्त्र ग्यास पार गरेको छ यहाँ र्याली अगाडि बढेको छ आन्दोलन जारी छ रासुपा स्वेच्छक रासुपाका समर्थकहरूले प्रहरी घेरा तोडेर अगाडि बढिसकेका छन् छ दिनसम्म शान्तिपूर्ण बनेको आन्दोलन अहिले भने यहाँ हजारौँको सङ्ख्यामा रासुपा समर्थक रासुपा स्वेच्छकहरू कुदेर अगाडि बढ्नु भएको छ कति वर्ष हुनुभयो आमा म 60 वर्ष रविलामी थानालाई फेरि सात दिन हिरासतमा राख्ने अधिकार दिएको छ अदालत चाहिँ के भन्नुहुन्छ त्यसलाई छोड्नुपर्छ नछोडे सुखाले त्यसले के दोष छ त्यसको के दोष छ त्यसको अरू भ्रष्टाचारी लाइ सक्दैन हिँड्नु भएको छ प्रहरीले अस्तु क्या पर्खाइरहेको छ डर लागेको छैन डर लाग्दैन म हामीलाई मारेर रविलाई थुन्न दिन्छ मामले दिन्न मामले तस्बिन रविलाई थुन्न दिन्नौ हामी हामीलाई मारोस् यहाँ प्रहरी प्रहरी र यहाँ देख्न सकिन्छ रविका समर्थक शुभेच्छकहरू यहाँ प्रहरी घेरा तोडेर अगाडि बढेको अवस्था छ बिहान ऱ्याली गरेर बस्दै गरेको दृश्य थियो तर अहिले यतिखेर रासुपा समर्थक शुभेच्छकहरूले प्रहरी घेरा तोडेका छन् अगाडि बढेको छ एक यहाँ अस्त्र ग्यास प्रहार गरिसकेको छ प्रहरीले भिड नियन्त्रणभन्दा बाहिरको अवस्थामा देख्न सकिन्छ किनकि रासुपा समर्थक शुभेच्छकहरूको हजारौँको भिडले प्रहरीको घेरा तोडेर अगाडि बढेको छ हामी यतिखेर पोखरा राष्ट्र ब्याङ्क चोकमा छौँ दर्शकबिन यो क्षेत्रलाई सरकारले यहाँको प्रशासनले केही समय अगाडि बट निषेधित क्षेत्र घोषणा गरेको दर्शकबिन यतिखेर रवि लामी थानेलाई सात दिन फेरि थुनामा राखेर छानबिन गर्ने समय अदालतले प्रहरीलाई दिएपछि यतिखेर रासुपा समर्थक रासुपा शुभेच्छक र प्रहरी बिचमा धरपकडको अवस्था सृजना भएको छ हुन्छ आन्दोलन गरिरहेका रासुपाका कार्यकर्ताहरू अलिकति एग्रेसिभ भएका छन् उत्तेजित भएका छन् यहाँ देख्न सक्नुहुन्छ निषेधित क्षेत्र तोड्ने प्रयास यहाँ गरिरहेको देख्न सकिन्छ रासुपाका कार्यकर्ताहरू आक्रोशित बनिरहेका छन् यतिखेर यहाँहरूले देख्न सक्नुहुन्छ यो जुन भिड यतिखेर उत्तेजित बनिरहेको छ भिड निषेधित क्षेत्र तोड्न खोजिरहेका छन् रासुपाका कार्यकर्ताहरू यतिखेर यहाँहरूले देख्न सक्नुहुन्छ यो भिड उत्तेजित बनिरहेको छ यतिखेर रासुपाका कार्यकर्ताहरूको भिड यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ सुरक्षा घेरा निषेधित क्षेत्रको सुरक्षा घेरा यतिखेर तोड्न खोजिरहेका छन् आन्दोलनकारीहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ झडपकडको स्थिति सिर्जना भएको छ यहाँ देख्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ यतिखेर यहाँ आन्दोलनकारीहरूले धकलाधकल
सुरु गरेका छन्। यहाँ देख्न सक्नुहुन्छ प्रहरी र आन्दोलनकारी बीच यहाँ यो झडपको स्थिति सिर्जना भएको छ। जुन प्रहरीको घेरा थियो त्यो घेरालाई आन्दोलनकारीहरूले तोड्ने प्रयास गरिरहेका छन्। यहाँ हानाहानको स्थिति सिर्जना भएको छ। आदरणीय दर्शक महानुभावहरू यहाँहरूले देख्न सक्नुहुन्छ यो जुन हानाहानको स्थिति सिर्जना भएको छ प्रहरी र आन्दोलनकारी बीच। यो हानाहानको स्थिति सिर्जना भएको छ वाइचोक पोखरामा। यतिखेर अवस्था तनावग्रस्त बनेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ प्रहरी निषेधित प्रहरीको निषेधित एरिया तोड्नका लागि आन्दोलनकारीहरू अगाडि बढेको यहाँ देख्न सकिन्छ। जुन प्रकारले प्रहरी र आन्दोलनकारी बीच झडपको स्थिति सिर्जना भएको छ यहाँ देख्न सक्नुहुन्छ। यहाँहरूले प्रहरीले जुन निषेधित एरिया घोषणा गरेको छ र जुन एरियामा प्रहरी ब्यारेलै लगाएर बसिरहेको छ त्यो एरिया चाहिँ अहिले आन्दोलनकारीहरूले तोड्ने प्रयास गरिरहेका छन् र तोडेर अगाडि बढ्ने प्रयास गरिरहेका छन्। यहाँहरूले यो देख्न सक्नुहुन्छ। यो दृश्यमा घम्साघम्सीको अवस्था सिर्जना भएको छ। धकला धकलको अवस्था सिर्जना भएको छ। यहाँ देख्न सक्नुहुन्छ नाराबाजी सुरु भएको छ र प्रहरी र आन्दोलनकारी बीच यो धकला धकलको स्थिति सिर्जना भएको छ यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले। यतिखेर हामी पोखराको वाइचोकबाट यो भिडियो यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू यहाँहरूले देखिरहनु भएको छ आन्दोलनकारीहरू आक्रोशित बनेर अगाडि बढिरहेका छन्। जुन निषेधित क्षेत्र थियो त्यो एरिया तोडेर अगाडि बढ्न खोजिरहेको यहाँ देख्न सकिन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ रासोपाका कार्यकर्ताहरूले घुसपेट भएको भनेर पनि यहाँ माइकिङ गरिरहेको यहाँ देख्न सकिन्छ भने अहिले जहाँ निषेधित क्षेत्र छ त्यहाँ त्यो क्षेत्रको घेरा तोडेर र्याली अगाडि बढ्न खोजिरहेको यहाँ देख्न सकिन्छ भने प्रहरीले त्यो कुरालाई रोकिरहेको यहाँ देख्न सकिन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ बाक्लो मात्रामा सुरक्षाकर्मीहरू यहाँ परिचालित हुनुहुन्छ भने त्यसै गरी रासोपाका कार्यकर्ताहरूले पनि यो कुरालाई तोडेर अगाडि बढ्न खोजिरहेको दृश्य यहाँ देख्न सकिन्छ। ठिक छ के भएको उहाँलाई देशभरमा जाग्यो विदेशमा जागे सबै जागिसकेका छन्। 77 जिल्लामा जागिसकेका छन्। अब यो आन्दोलनले ठुलो रूप लिँदैछ। अब यो आन्दोलन नियन्त्रण भन्दा बाहिर गइसकेको छ। अब आम जनताहरू निस्किसकेका छन्। त्यस कारणले गर्दाखेरि अब यो केहीले थ्याक्नेवाला छैन। यो सन्देश सबैलाई हामी एकदम शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ पनि भन्नुहुन्छ। नियन्त्रण भन्दा बाहिर गए पनि प्रयास गरिरहेको छ। आम जनताहरू निस्किनु भएको छ, चारैतिरबाट निस्किनु भएको छ। प्रहरीहरूले चाहिँ घेराबन्दी गरिरहेको छ, सबैतिर छेकिरहेको छ। निलो क्रान्ति भन्दै गर्दाखेरि
तपाईको जति बेला पनि राष्ट्रपा र हाम्रो नयाँ पुस्ताहरू हातमा दोई जवाएर बस्छन् भन्ने कुरा अर्थ हैन के हाम्रो साथीहरू यति शान्तिपूर्ण हामी सरकारले पछिले मगाइ मगाइ सडकमा देखिनु त सुन्नु न केपीको कानमा पुकोस हामी पछिले भगाइदै यो लडा छैन शान्तिपूर्ण हुँदाहुँदै चापडी फोटो छैन पछिले भगाउँदै गर्दा रोडमा पछिले भगाउँदै गर्दा हामी रगत बगाएका पनि छैनौ कुनै पुलिस प्रशासनलाई दमन गरेका पनि छैनौ कुनै तोडफोड पनि गरेका छैनौ हाम्रा भाइ पुस्ता बुवा पुस्ताहरूले कति तोडफोड गरेर यो क्रान्ति गर्छु भन्दा भन्दै राज्यले जबरजस्ती प्रशासन लगाएर हाम्रो साथीहरू बाटोमै अवरोध गर्ने देख्न सक्नुहुन्छ आदरणीय दर्शकबिनहरू यहाँ कसैले पनि कुनै पनि व्यक्तिलाई हात हाल्ने काम गर्दैन त्यो हाम्रो हाम्रो परिचयमा छैन तर त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर प्रहरीको जिम्मा लगाऊ तुरन्तै त्यो व्यक्तिलाई प्रहरीको जिम्मा लगाइहाल्नु साथीहरू पठा पठ हिजो पनि त्यस्तो भयो होइन